राष्ट्रिय वाणिज्य बैंक तह 4 नगद र प्रशासन जसको प्रिटेस्ट यही पुसको 27 र 28 गते शुक्रबार शनिबार भइरहेको छ त्यसको विशेष तयारी अन्तर्गत हजारवटा प्रश्न ल्याउने क्रममा आज डे 5 रहेको छ। हजारवटा प्रश्न हामी 10 दिनमा ल्याउँछौँ। आजको यो 100वटा भिडियो पनि एकदम महत्त्वपूर्ण रहेको छ। किन महत्त्वपूर्ण रहेको छ भने तपाईका साथीहरूले यो प्र्याक्टिस गरिसकेका छन्। आजभन्दा 10 दिन पहिल्यै प्र्याक्टिस गरिसकेका छन्। वर्कसपको लागि प्र्याक्टिस गर्नु भएको छ। उहाँहरूले स्मार्ट जीकेमा कक्षा लिँदा यो सबै प्र्याक्टिस भएको छ। हुन त वर्कसपमा प्र्याक्टिस गर्नु राम्रो हो, एक्जाम दिएर थाहा पाउनु राम्रो हो प्रश्न, तर पनि जो स्मार्ट जीकेका विद्यार्थी हुन् उहाँहरूलाई पनि यो मौकाबाट नछुट्याउँ। थोरै भए नि ज्ञान चाहिँ लिउँ भनेर यो भिडियोमा राखिदिएको छु। 10वटा सेट्स जुन 20वटा सेट्सको वर्कसप जुन भयो त्यसबाट 5वटा सेटको 4वटा सेटको यसमा 100वटा प्रश्न तपाईले हेर्नुहुनेछ बैंकिङ अकाउन्ट र म्यानेजमेन्टका जुन मैले बनाएको थिएँ वर्कसपको लागि है त। जाउँ पहिलो प्रश्नमा र पहिलो प्रश्न छ जोडा मिलाउनुसँग। जोडा मिलाउँदा तपाईहरु पज गरेर भिडियोलाई के गर्दिनुस् भने एन्सर कमेन्ट गर्दिनुस् र पछि तपाई यो एन्सर मिल्यो कि मिलेन भनेर हेर्नु होला। मलाई लाग्छ तपाईहरुले एन्सर सोचिसक्नु भएको छ र यसको सही उत्तरतिर लाग्नुहुन्छ भने के छ भने पहिलो ए मा हेर्नुस् त कृषि विकास बैंक लिमिटेडको स्थापना कहिले भएको हो भन्दा कृषि विकास बैंकको स्थापना 2024 साल हैन 2024 साल माघ महिनाको 7 गते भएको हो। त्यही भएर ए को 2 सही उत्तर ठीक छ। तर सबैमा ए को 2 छ छैन, बी मा छ, सी मा छ, डी मा छैन। छैन भने यो अप्सन त पहिले एलिमिनेट भइसक्यो। दोस्रोमा जाउँ। औद्योगिक विकास निगमको स्थापना यो याद नहुन सक्छ तपाईले, त्यही भएर यो नहेर्दिने। के हेर्दिने भन्दा अर्को अप्सन हेर्ने। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको? राष्ट्रिय वाणिज्य बैंकको स्थापना भन्दा विक्रम सम्वत 2022 साल माघ महिनाको 10 गते। यो त तपाईलाई थाहा हुन्छ। कृषि विकास बैंक राष्ट्रिय वाणिज्य बैंक यो एमसीक्यू कसरी मिलाउने हो भनेर पनि म सिकाउँदै जान्छु यो भिडियोमा। सो बन्नु होला। सो सी बी को ए को 2 सबैमा छ, तीनवटामा 1 2 3 एबीसी मा। अब सी को 4 कुन कुनमा छ त? सी को 4 यसमा छ छैन, सी को 4 यहाँ छ। अब दुईटा अप्सन त यतिकै एलिमिनेट भइदियो, सक्यो। त्यसपछिको अप्सन के छ? नेपाली नोट निष्कासन। नेपाली नोट निष्कासन कहिले भएको? सबभन्दा प्रथम विक्रम सम्वत 2002 मा भएको हो। अब आश्विन याद छ भने ठीक छ, छैन भने 2002 त थाहा छ नि तपाईले, राणा प्रधानमन्त्रीकै कालमा भएको हो यो भने 2002 हो भने थाहा छ भने अब ए को दुईटा अप्सनमा त हामीलाई सिलेक्ट गर्नु छ भनेपछि डी को 3 कुन हो? यसमा छ डी को 1 छ, विक्रम सम्वत 2016। त्यही भएर यो मिलेन। अप्सन के सही भयो? अप्सन ए। सो औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016 असार 1 मा भएको थियो। 2 नम्बर प्रश्नले सोध्दैछ तलको भनाइहरूमध्ये कुन सही छ? भनाइहरूमध्ये कुन सही छ? पहिलो, नेपालमा बैंक तथा वित्तीय संस्थालाई पूर्वाधार विकास बैंक सहित 5 तहमा वर्गीकरण गरिएको छ हैन, 4 तहमा। र पूर्वाधार विकास बैंकलाई कुनै वर्गीकरण गरिएको छैन। वर्गीकरण गरिएका संस्थाहरूको न्यूनतम चुक्ता पुँजी नेपाल सरकारले तोके बमोजिम हुन्छ, होइन नेपाल राष्ट्र बैंकले तोके बमोजिम हुन्छ। भनेपछि दुईटा त यसै गलत भइदियो, माथिको सबै गलतै उत्तर ठीक छ। किनभने अब त यो तेस्रो गलत होस् नहोस् यो तपाईको अप्सन यही हुनुपर्छ। तर पनि अप्सन पढौं। नेपाल राष्ट्र बैंकले बैंकिङ तथा वित्तीय संस्थालाई प्रदान गर्ने कर्जा सञ्चालन गर्ने शाखा र कर्मचारी संख्याको आधारमा वर्गीकरण गर्दछ, होइन चुक्ता पुँजी कुन स्तरका बैंक हुन् र कहाँ कहाँ कार्य गर्ने, होइन कार्य क्षेत्र। सो यो पनि गलत हो। माथिका सबै गलत भनेर सही यसको उत्तर रहेको छ। जाउँ तेस्रो प्रश्नमा। कुन संरक्षण सिद्धान्त अनुसार बैंकका एजेन्टले ग्राहक संरक्षण सिद्धान्त पालना गर्नु पर्दछ र बैंक आफ्नो एजेन्टको कार्यप्रति पूर्ण रूपमा जिम्मेवार हुन्छ? यो भनेको त बैंकको एजेन्ट भनेपछि तेस्रो पक्षको सिद्धान्त सही उत्तर। चौथोमा जाउँ। व्हाट इज द प्राइमरी पर्पस अफ कस्टमर ड्यू डिलिजेन्स सीडीडी इन केवाईसी? केवाईसी मा सीडीडी को प्राथमिक उद्देश्य के हो? सीडीडी ले के गर्छ भन्दा ग्राहकको उत्पादनहरू बेच्ने काम गर्छ त गर्दैन?
लेनदेन शुल्क वृद्धि गर्ने काम गर्छ गर्दैन, खाता खोल्ने प्रक्रियालाई गति दिन्छ दिँदैन, केवाइसी भनेको त के हो, मनी लन्ड्रिङ नगरोस् कुनै पनि ग्राहकले भनेर होस् हो, ग्राहकको वित्तीय गतिविधिहरूलाई बुझ्न र जोखिम मूल्याङ्कन गर्ने काम गर्छ अप्सन बी। 5औं नम्बरको पज गर्नुस्, सही उत्तर तपाईले सोच्नुस् र यसको सही उत्तर रहेको छ कुन निक्षेप खाता निश्चित अवधिको लागि निश्चित मासिक योगदान माग्छ, रिकरिङ आवर्ती जम्मा खाता जसमा रिपिटेडली पैसा मागिरहेको हुन्छ। जस्तै तपाईले कुनै सहकारी ब्याङ्कहरुमा महिने महिने राख्नुहुन्छ नि, त्यो डिपोजिट तपाईले यति वर्षपछि गएर यति पैसा पाउनुहुन्छ भनेर खोल्नु भएको हुन्छ। सानो सानो केही सहकारी संस्थाहरू छन् जसमा तपाईले पनि गर्नु भएको होला, त्यही हो सही उत्तर रिकरिङ डिपोजिट अकाउन्ट। 6 नम्बरको प्रश्नमा जाउँ। इन लोन क्लासिफिकेसन व्हाट डज एनपीएल नन परफर्मिङ लोन रिफर्स टु? अ लोन विथ लो इन्ट्रेस्ट रेट होइन नि, अ लोन द्याट इज नट जेनेरेटिङ प्रॉफिट होइन, अ लोन वेयर द ब्रोअर इज बिहाइन्ड अन पेमेन्ट, पेमेन्ट को कर्जा लिनेवाला चाहिँ हुन्छ भनेपछि यो यसको सही उत्तर हो। जाउँ विच गभर्न कुन सरकारी निकाय, अलि उच्चारणमा कहिलेका अप्ठ्यारो पनि हुन सक्छ, हाम्रो जिउले नमान्न सक्छ, कुन सरकारी निकाय हो जसले रेगुलेट गर्छ रेमिटान्स रिलेटेड एक्टिभिटिज भन्दा नेपाल राष्ट्र बैंकले। आरटीजीएस को कहिलेबाट लागू भएको? 2076 बाट विक्रम सम्वतमा। राइट शेयर के हो त? राइट शेयर के हो? एडिशनल शेयर्स अफर्ड टु एक्जिस्टिङ शेयर होल्डर एट अ डिस्काउन्ट प्राइस। तलका मध्ये वाणिज्य बैंकसँग कुन विकल्प मेल खान्छ भन्दैछ हेर्नुस् है। प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार वाणिज्य बैंकले गर्छ। प्रचलित कर्जा अपलेखन विनियावलीको अधीनमा रही कर्जा अपलेखन गर्छ। तर यहाँ के छ अप्सनमा? माथिका सबै छन्, छैनन् भने यो दुईटा ठिक छ भने ए र बी दुवै ठिक। यो त गलत हुनै पर्छ। पढौं। नेपाल सरकारको बैंकर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट हो त नेपाल सरकारको, त्यही भएर यो गलत हो। 10 को ए र बी, 10 को सी। 11 नम्बर प्रश्न हेरौं। नेपाल सरकारले गभर्नर पद मुक्त गर्नु अघि कसको अध्यक्षतामा जाँचबुझ समिति बस्नु पर्दछ भने सर्वोच्च अदालत हैन, सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश मध्येबाट नेपाल सरकारले तोकेको व्यक्ति। एकदम सही, अरु हेर्नै परेन। फेरि छ जोडा मिलाउनुस्। यो जोडा मिलाउनुसलाई पज गर्नुस्, पज गरेर यो चाहिँ एन्सर लेख्नुस्। तबसम्म चाहिँ म तपाईहरुलाई कृषि विकास बैंकको जुन विज्ञापन आयो त्यस सम्बन्धी हाम्रो रेखा म्यामबाट। कृषि विकास बैंकले विभिन्न तहहरूको परीक्षा मिति तोकिसकेको छ। साथै स्मार्ट जीकेमा कृषि विकास बैंकको 4औं र 5औं को क्र्याश कोर्स पोषको 15 गतेबाट सुरु भइसकेको छ। 50 दिने क्र्याश कोर्स रहेको छ। फुल सिलेबस बेसमा जानेछ। पीडीएफ नोटहरु इंग्लिश नेपाली दुईटै मिडियममा पाउनु हुनेछ। साथै डेली एमसीक्यू एक्जाम र हरेक शनिबार मोक टेस्ट, साथै यसमा हजुरहरुले एउटा नेपाली मिडियमको बुक पनि पाउनु हुनेछ र यसको शुल्क जम्मा 2500 रहेको छ। यदि हजुरहरुले स्मार्ट जीकेमा क्लासहरु जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको कन्ट्याक्ट नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक आइडी र पेजहरुमा मेसेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त धन्यवाद। ल यो इन्फर्मेसन पछि लागौं जोडा मिलाउनमा र जोडा मिलाउनको अघि जस्तै तरिका। पहिलो ए नम्बर हेर्ने, ख वर्गको बैंक तथा वित्तीय संस्थालाई के भन्छ? विकास बैंक भन्छ। ए को 2 कुनमा छ? ए को 2 1 मा छ, ए मा छ, बी सी मा छ, बी मा पनि छ। बी डी भयो इलिमिनेट। फेरि दोस्रो हेरौं। दोस्रोमा हेर्दा ग वर्गको बैंक तथा वित्तीय संस्थालाई के भनिन्छ? वित्त कम्पनी भनिन्छ। भनेपछि बी को 1 कुन कुनमा छ? बी को 1 यहाँ छ, बी को 1 यहाँ छ। भनेपछि यो सी र डी इलिमिनेट भयो। अब जाउँ माथिल्लो वर्गमा परिणत हुन सक्दैन। यो तपाईले थाहा नहुन सक्छ। लघु वित्तीय संस्था पनि थाहा हुन नसक्ला, तर यहाँ लघु वित्त संस्था भन्छ, यहाँ लघु वित्त विकास बैंक भन्छ। यो दुईटै त मिल्दो जुल्दो देखिन्छ नि। हो सो डी को 4 सही उत्तर के हो भन्दा 12 को ए, 12 को ए,
12 को ए मा के रहेको छ भन्ने तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। सही उत्तर ए हो। जाउँ 13 नम्बरमा बैंकिङ कसुर तथा सजाय ऐन अनुसार कसले बैंक तथा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई झुक्क्याई 50 लाख रुपैयाँदेखि 5 करोड रुपैयाँ 50 देखि 5 करोडकोमा गर्ने बित्तिकै यो यादै गर्नुपर्छ तपाईले, धेरै हुन्छ। 3 वर्षदेखि 5 वर्षसम्म कैद हुन्छ। यो 1 वर्ष यो बिगो भराई केही हुँदैन, यो 1 वर्ष केही हुँदैन, सिधै 5 वर्ष। एएमएल को रोल के हो त? रेगुलेसन एन्ड कम्प्लायन्स मेजर्समा भन्दा यसले के गर्छ भन्दा मनी लन्ड्रिङलाई फेसिलिटेट गर्छ, गर्दैन? डिटेक्ट एन्ड प्रिभेन्ट मनी लन्ड्रिङ, डिटेक्ट गर्छ, प्रिभेन्ट गर्छ मनी लन्ड्रिङ हुनबाट, हैन? सो अप्सन सी सही उत्तर। 15 नम्बरमा जाऊ। व्हाट इज द टर्म फर मिक्सचर अफ गोल्ड एन्ड सिल्भर कल्ड एलोय? गोल्ड र सिल्भरलाई मिक्स गर्नु भने एलोय भन्छ। प्राइमरी गोल के हो त? ह्युमन रिसोर्स म्यानेजमेन्टको इम्प्लोइ को सेटिस्फ्याक्सन बढाउन होइन, प्रॉफिट मैक्सिमाइज गर्न होइन, कस्ट मिनिमाइजेसन होइन, अर्गेनाइजेसनल इफेक्टिभनेस हो। यो सही उत्तर हो। प्रोक्युरमेन्ट के को लागि स्ट्यान्ड गर्छ भन्दा भर्ना र छनौटको लागि। के हो यो निम्न मध्ये कुन पर्फर्मेन्स एप्रेजल को स्टेप होइन भनेको छ? कम्युनिकेसन स्ट्यान्डर्ड, कम्पेयरिङ एक्चुअल विथ स्ट्यान्डर्ड, डिस्कसिङ द रिजल्ट, एडजस्टिङ द स्ट्यान्डर्ड भनेर भनेको छ। अप्सनहरु तपाईले कमेन्ट गरिसक्नु भएको होला। यसको सही उत्तर हो एडजस्टिङ द स्ट्यान्डर्ड। इन द कन्टेक्स्ट अफ कर्पोरेट गभर्नेन्स व्हाट डज द टर्म बोर्ड इन्डिपेन्डेन्स रिफर्स टु? बोर्ड इन्डिपेन्डेन्स केमा रिफर गर्छ भन्दा द प्रेजेन्स अफ इन्डिपेन्डेन्ट डाइरेक्टर्स अन द बोर्ड, द प्रेजेन्स अफ इन्डिपेन्डेन्ट डाइरेक्टर्स अन द बोर्ड। 20 नम्बरकोमा जाउँ। कुन नेतृत्व शैलीमा डर, धम्की, दण्ड, सजाय जस्ता नकारात्मक प्रेरणा हुन्छ? तानाशाहीमा केही पर्नै परेन। दण्ड सजाय छ भने तानाशाही, सिधै टिक लगाउने, अगाडि बढ्ने। ठाडो सञ्चारको प्रकार के हो? तल सञ्चार, माथिल्लो सञ्चार, दुवै ए एन्ड बी, अगाडि बढ्ने। धेरै हो नि, 50 वटा क्वेशन 40 मिनेटमा हो, त्यही भएर समय खर्च नगर्ने। नाफा नोक्सान हिसाब खाताको सीआर तिर, क्रेडिट तिर भन्दा डेबिट तिर रकम बढी भयो भने के हुन्छ? के हुन्छ भन्दा के हुन्छ? डाइरेक्ट भन्नुपर्ने हुन्छ तपाईले, सम्पत्ति बढ्छ, सम्पत्ति बढ्छ। क्लियर। 23 नम्बर खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ? सन्तुलन परीक्षण। यो त डिफिनिसनै हो नि, सन्तुलन परीक्षणको डेफिनिसनै पर्छ। मोस्ट लिक्विड आइटम कुन हो त? मोस्ट लिक्विड चलायमान, जहाँ फाल्यो त्यहाँबाट काम भइदिने क्यास। बैंक छ, बैंकले होइन नि, बैंकमा नि पैसा त हुन्छ तर बैंकले काम गर्छ गर्दैन। क्यास सबभन्दा लिक्विडिटी भएको। बजेट कहिले तयार गरिन्छ? वर्तमानमा तयार गरिन्छ। 11 नम्बरको सेटमा, अघि 10 नम्बरको सेट गर्यो। त्यो भन्दा पहिला कृषि विकास बैंक सम्बन्धमै प्रदीप सरले केही जानकारी गराउनु भएको थियो। त्यो जानकारी हेर्नु भएको छैन भने एकचोटी हेर्नुस्। नमस्कार, म प्रदीप खतिवडा। यो अहिलेको सिजन भनेको बैंकिङको परीक्षाहरू आउने सिजन छ। कृषि विकास बैंकको परीक्षा अब आसन्न तपाईको परीक्षा तालिका निस्किसकेको छ। त्यही परीक्षा तालिकालाई केन्द्रित गरेर स्मार्ट जीकेले पुस 15 गतेबाट क्र्याश कोर्स सञ्चालन गर्न गइरहेको छ र यो क्र्याश कोर्स 50 दिनको हुनेछ, जसमा 20 दिन प्लस अवधि मेरो टपिकहरू हुनेछ। म यहाँलाई पछिल्लो समय भेट्ने भएको हुनाले परीक्षाको अलिकति अगाडि यहाँलाई उत्प्रेरणा, पाठ्यक्रमको गहिरो बुझाइ र लेखन सिप प्लस हरेक हप्ता हामी त्यसमा एक्जामहरू पनि गर्ने भएको हुनाले यहाँले 50 दिनको समयलाई अधिकतम उपयोग गर्ने हो भने कृषि विकास बैंकको परीक्षामा खरो उत्रिन र आत्मविश्वासी भएर परीक्षामा जानका लागि यसले सहयोग गर्नेछ। हामीले यो क्र्याश कोर्समा सबै टपिकहरूलाई कभर गर्दै र महत्त्वपूर्ण टपिकहरूमा धेरै प्राथमिकीकरण गरेर कसरी त्यसलाई बढी भन्दा बढी उपयोग गर्न सकिन्छ भन्ने ढंगबाट यसलाई तयार पारेका छौं। इन्फर्मेसन सुन्दै धेरै विद्यार्थीले त अप्सन पनि बुझिसक्नु भएको होला। के छ तलका मध्ये सही विकल्प कुन हो भन्दा विक्रम सम्वत 2016 सन् 1959 मा नेपाल औद्योगिक विकास निगमको स्थापना भयो। विक्रम सम्वत 2022 सन् 1966 मा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको स्थापना भयो। त्यही भएर सही उत्तर ए र बी दुवै। जाउँ 27 नम्बर प्रश्नमा। बैंक तथा वित्तीय संस्थाको वर्गीकरण नेपालमा कुन ऐन अनुसार गरिन्छ? वर्गीकरण बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार।
वित्तीय सेवा क्षेत्रमा ग्राहक संरक्षण सिद्धान्तको मुख्य उद्देश्य के हो? ग्राहक संरक्षण सिद्धान्तको मुख्य उद्देश्य के हुन्छ? ग्राहकहरूसँग निष्पक्ष र सम्मानजनक व्यवहार सुनिश्चित गर्नु, इन्स्योर फेयर एन्ड रेस्पेक्टफुल ट्रिटमेन्ट अफ क्लाइन्ट है। फ्रम क्लाइन्ट कहिले काहीँ राख्दियो भने द्वाराबाट भनेपछि त्यो गलत हुन्थ्यो। यसको सही उत्तर हो बी। 29 नम्बरमा जाउँ। 29 नम्बरको प्रश्न रहेको छ, वाट इन्फर्मेसन इज टिपिकली कलेक्टेड ड्युरिङ द केवाइसी प्रोसेस? कस्तो कलरको छ तपाईँको फेभरेट कलर? कस्तो केवाइसी फारममा हुन्छ? हुँदैन। ब्लड टाइप कुन ग्रुप हो? हुँदैन। कस्टमर फाइनेन्सियल हिस्ट्री हुन्छ। सो यो सही उत्तर हो। अगाडि बढिहालौँ। प्राइमरी पर्पस अफ करेन्ट अकाउन्ट। करेन्ट अकाउन्टको प्राइमरी पर्पस के हो? डेली ट्रान्जेक्सन एन्ड बिजनेस अपरेसन हो। जाउँ 31 नम्बरमा। ब्याङ्किङमा कर्जा नोक्सानी प्रबन्धको उद्देश्य के हो? कर्जा नोक्सानी प्रबन्ध यो फास्ट गर्नुमा म अर्को तरिका पनि सिकाउँछु। जस्तै तपाईँले यहाँनिर मैले डेली ट्रान्जेक्सन आँखा देखाइहालेँ नि, त्यो किन देखाएको भने यहाँ माथिका सबै छैनन् के, त्यो भएर। जुन प्रश्नमा माथिका सबै छन् त्यो त हेर्नै पर्यो अथवा माथिका कुनै पनि होइन, हेर्नै पर्यो। तर यहाँ डाइरेक्ट छ भने एउटै अप्सन चुज गर्नु छ भने त डाइरेक्ट आँखा तकाउने, ताकि समय जति बचाउन सक्यो त्यति अन्य प्रश्नलाई धेरै दिन सक्छौँ नि त हामी। त्यो भएर त्यसरी अगाडि बढ्दै जाने हो।